नमस्कार त्रिकोणात्मक टी ट्वेन्टी सिरिजको फाइनल खेलमा नेपाल पराजित भएको छ नेदरल्यान्डसँग 185 रनको लक्ष्य दिएको थियो नेपालले तर नेपाल चार विकेटले पराजित भएको छ ठूलो संख्यामा नेपाली क्रिकेट प्रेमीहरूको सहभागिता रहेको थियो आज कुनै साप्ताहिक विदा पनि होइन केही सार्वजनिक विदाको दिन पनि परेको छैन तर पनि ठूलो संख्यामा नेपाली दर्शकहरूको उपस्थिति रहेको थियो तर नेपालले हार बेहोर्दाखेरि निराशा बोकेर सर्वसाधारणहरू फर्केका छन् खेल मैदानबाट टियु खेल मैदानबाट प्रत्यक्ष रूपमा उपस्थित भएका छौँ र देख्न सक्नुहुन्छ यति ठुलो संख्यामा मास आएको थियो र हामी उहाँहरूसँग कुराकानी पनि गर्नेछौँ नमस्कार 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 खेल अब नेपाल पराजय भयो निराशा त हुनुहुन्छ त्यही नि कस्तो गेम त राम्रै भयो अब अलिअलि यस्तो भइहाल्छ हार जित भइहाल्छ गेममा अब राम्रै खेल्यो केटाहरूले अब नेक्स्ट गेममा बधाई दिन चाहन्छु अझै राम्रो गरोस् यो खेलमा चाहिँ सन्दीप लामिछाने मिस हुन्छ कि सन्दीप लामिछाने त पक्कै मिस हुन्छ तर उहाँलाई अब जसरी जसरी ल्याउनु पर्ने हो अब जे गर्नु पर्यो सरकारले अब माफी भए पनि पछिल्लो केही समय यताको खेलमा चाहिँ नेपाल चाहिँ मध्यम स्तरले नै खेलिरहेछ कारण के जस्तो लाग्छ तपाईँहरूलाई यो आज भोलि त्यो सन्दीप नभएर बोलिङमा अलि कमजोरी भइरहेछ अनि अलि पेस बलरमा अलि सुधार गर्नुपर्ने नेपालमा त्यस्तो पेस बलर अहिले राम्रो छैन अब छ एक्सपिरियन्स ओमपाल कामीकरण केसी त्यो पनि अझै अलि राम्रो भएको भए अलि अझै पेस अलि बढाउने भए अब जसरी उहाँ नयाँ नयाँ खोजहरू गर्नु पर्यो नेपाल टिममा चाहिँ तपाईँलाई कसको पर्फर्मेन्स पर्फर्मेन्स त अनिल शाहको राम्रो लागेको थियो तर लगातार ड्रप भइरहेछ त्यो चाहिँ अलि ध्यान दिनुपर्ने कुरा हो र राजनीतिले गर्दा हो के गर्दा हो क्यानमा त्यो चाहिँ अलि सुधार गर्नुपर्ने हो सजिलै बसेर हेर्न पाएन तर मास चाहिँ ठुलो थियो है हजुर यत्रो हुटिङ थियो तर चाहिँ हजुर अन्तमा त्यही धेरै खुसी लाग्यो बिस्तारै प्रोग्रेस गर्दै गइरहेको छ टिम यस्तै गर्यो भने पुगिन्छ नेक्स्ट नमस्कार नमस्कार परिचय मेरो सन्तोष दुलाल निराश भएर अब के गर्नु सर नेपालको ठुलो भरोसा थियो एक रतमै चक्ना चुर भयो लौक हामी चाहिँ 150 रन नेदरल्यान्डले क्याच गर्दासम्म चाहिँ केही आशावादी थियौँ है एकदमै आशावादी थियौँ अब चाहिँ कमब्याक लिन्छ है विकेट पनि गइरहेछ अब चाहिँ केही हुन्छ भनेको अविनाशजीले बिगार्नु भयो के सुझाव दिन चाहनुहुन्छ नेपाल टिममा अब सुझाव त हामीले के दिनु र छ तर पनि अब बलिङमा अलिकति प्रगति गर्नु पर्यो अब सन्दीपलाई चाहिँ चाँडोभन्दा चाँडो सरकारले चाहिँ विशेष पहलका साथ मैदानमा लिएर आउनु पर्यो त्यति मिस भइरहेको छ बलिङले नै हार्यो आज सन्दीप भएको जित्थ्यो एक पक्का अब सेकेन्ड बलिङ उसले नै गर्थ्यो त्यो बेलामा एउटा विकेट झर्थ्यो उनीहरूलाई प्रेसर बढ्थ्यो गेम अलरेडी चेन्ज भइहाल्थ्यो अनि तपाईँको एक दुई विकेट उसले लिने बित्तिकै प्रेसर पर्थ्यो गेम जिति नै हाल्थ्यो आज स्पिनरको एकदम मिस भइरहेछ नमस्कार भाइ नेपालको झन्डा सहित हजुर दाइ हजुर के अपेक्षा थियो आउँदाखेरि अब जित्छ जस्तो लाएर लाएर आएको दाइ होइन डेली आउनु त आउँछु तर आज जित्छ फिक्सै जित्छ जस्तो लागेको थियो तर हार्यो के गर्ने के छ पछिल्लो केही समय यताको नेपालको खेललाई कसरी इभ्यालुएसन गर्नुभएको अब अरू सबै ठिक छ तर अलि बलिङ भएन क्या दाइ बलिङमा चाहिँ लास्टै कमजोर देखियो होइन अब झन् अविनाश बोराले त अब जित्न लागेको गेमै गयो त्यही हो बलिङमा सुधार गर्नु पर्यो खास अब के सुधार्नु पर्छ यहाँ कुन खेलाडीको पर्फर्मेन्स के छ को मिस भइरहेछ मिस त अब सन्दीप अविश्यले सबैलाई भइरहेको होला होइन दाइ सन्दीप भएको भए लगभग जित्थ्यो होला के अब होला होइन जित्थ्यो सन्दीप लामिछाने भएको भए प्रोबेब्ली आज जित्ने नै चान्सेस थियो क्या सन्दीप लामिछाने ब्याक हुनु पर्यो स्पिनरमा सबैमा समस्यै छ क्या हाम्रो अब सन्दीप भएको भए हाम्रो स्पिनरमा एकदमै कडक हुन्थ्यो हामीले बिचको जुन बिचको ओभर हुन्छ नि दस ओभरमा त्यो बिचको दस ओभरमा तपाईँको हाम्रो एक विकेट दुई विकेट आएको भए हामीले धेरै राम्रो लेभलमा जान्थ्यौँ अब सन्दीप नभएर नै आजको म्याच अब अरू खेलाडीलाई त दोष दिनुहुन्न किनभने खेल हो हारजित त भइहाल्छ नै होइन तर यो गेम चाहिँ हामीले जित्नै पर्ने त सन्दीप भएको भए 100% जित्थ्यौँ तर पनि जित्छौँ भनेर हामी आएको हौँ तर अब के गर्ने अब हाम्रो यो फास्ट बलमा पनि त्यति राम्रो अब भएन हामीलाई मेरो तर्फबाट के भन्न चाहन्छु भने नेपाल नेसनल टिमलाई हाम्रो बलिङ कोच चाहिँ अनिवार्य चाहिन्छ ब्याटिङ कोच त हुनुहुन्छ होइन बलिङ कोच पनि चाहियो र आज एक दुईवटा क्याच पनि मिस भयो यो पनि मलाई अलिकति हो कि भन्ने लाग्छ नेपालले फेरि अमेरिका र वेस्ट इन्डिजमा हुन गइरहेको टी ट्वेन्टी विश्वकप पनि खेल्दै
खेलको लागि चाहिँ के सुझाव दिन चाहनुहुन्छ, अग्रिम पूर्व तयारीको लागि के सन्देश दिन चाहनुहुन्छ एउटा फ्यानको? म फ्यानको तर्फबाट मेरो के छ भने, नेपालमा नेपालले टु ट्वेन्टी खेल्दैछ होइन, वर्ल्ड कप खेल्दैछ, यही टिमहरू छ, फर्स्टमा यही टिमहरू छ, यिनीहरूलाई हराउनलाई अब यो सबै कमजोरीहरूलाई समेटेर तपाईँको राम्रो गर्नु पर्यो। बलिङलाई सबभन्दा मेन भनेको तपाईँको बलिङ, फास्ट बलिङ र अब मेरो प्रार्थना त के छ भने, सन्दीप आओस्, सन्दीप आओस्, सन्दीप जसरी पनि सन्दीप पनि आओस् र एकता एउटा व्यक्तिगत खेलाडीलाई कहिले पनि मार पर्ने गर्नुहुन्न, किनभने ऊ खेलाडी हो। अविनाश बोहराले गलत भन्नुहुन्न, किनभने कुनै टाइममा अविनाश बोहराले हामीलाई म्याच जिताएर पनि दिएको थियो, Thank you.